चाहिँ आज यहाँ गुरुद्वारा आइपुगेको छु यातायात कार्यालय इम्बोस्डको लागि रजिस्टर्ड गर्नको लागि। त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिन्छ एउटा फर्म अनलाइन यस्तो खालको फर्म निस्किन्छ। यहाँ फोटो टास्नुपर्छ, दुईटा पेज निस्किन्छ हैन। त्यसपछि नागरिकता एन्ड ब्लू बुकको फोटोकपी अनि तपाईको ट्याक्स क्लियरेन्सको पेपर चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो यही यातायातबाट निस्किन्छ हैन। सो यहाँ रजिस्टर्ड इम्बोस्ड रजिस्टर्ड नम्बर प्लेट दर्ता गर्ने चाहिँ वहाँ माथि रहेछ। सो सर्वप्रथम फर्म भर्नु होला अनलाइन इम्बोस्डको लागि, अनि त्यो फर्म प्रिन्ट गर्नु। बाइकहरुको लागि चाहिँ गुरुद्वारा सतुङ्गलले आइपुग्नु पर्ने हुन्छ यातायात कार्यालय हैन। एन्ड फर्म प्रिन्ट गरेपछि तपाईको नागरिकताको फोटोकपी, ब्लू बुकको फोटोकपी अनि ट्याक्स क्लियरेन्सको पेपर प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो यहीँबाट निस्किन्छ, यहीँबाट प्रिन्ट गर्दा हुन्छ, पैसा लाग्दैन। अनि त्यसपछि यहाँ दर्तामा हुने दर्ता गर्ने ठाउँ चाहिँ यहाँ छ। इम्बोस्ड सो फर्महरु रेडी भएपछि चाहिँ यहाँ ग्लोबल आइएमएमा आएर तपाईको कति रकम लाग्ने हो। अहिले चाहिँ टु व्हिलर्सको लागि 2500 लाग्ने रहेछ हैन। सो 2500 चाहिँ राजस्व पहिला तिर्नु होला यहाँ। सो आफै फर्म भर्दा चाहिँ इम्बोस्डको लागि एकदम यहाँ ध्यान दिएर गर्नु होला। मेरो नि मिस्टेक भएर फेरि फर्म भरेँ। अनि त्यसपछि यहाँ ढल्लासट्टा पल्टाउन हाकिम साकिमको साइन चाहिन्छ। त्यसको लागि चाहिँ यहाँ एजेन्टहरू घुमिरहेको हुन्छन् हैन। त्यसमा पनि ध्यान दिनु होला। 1000 रुपैयाँ लिन्छ कसैले हेरी मैले पनि 500 दिएर गर्न लगाएँ। नत्र आफै हिँड्दाखेरि चाहिँ अलिकति टाउको दुखाइ नै हुन्छ। ढट्टा कहाँ के साइन कहाँ हान्ने थाहा हुँदैन हैन। सो त्यसको लागि पनि ध्यान दिनु होला। फर्म चाहिँ राम्रोसँग आफैले भरेर आउँदा चाहिँ राम्रोसँग भरेर आउनु होला हेरेर हैन डिटेल्स। नभए फर्म भरेको यहाँ हेरी 100, 150 र 200 रुपैयाँ लिन्छ फर्म भरेको चाहिँ। सो त्यसमा पनि ध्यान दिनु होला। अनि हाकिमहरुको साइन भइसकेपछि इम्बोस्ड नम्बर प्लेट दर्ता गर्ने ठाउँ यहाँ देख्न सकिन्छ। अघि देखाएँ त्यहाँ चाहिँ दर्ता गर्ने हो। त्यसपछि विदिन 1 आवरमै तपाईहरुले नम्बर प्लेट पाउनुहुनेछ हैन। सो मेरो चाहिँ नम्बर प्लेट आउँदैछ। त्यो दाइलाई दिएर पठाएछु मैले पनि हैन। आफैले गर्दाखेरि अलिक बढी नै झन्झट भयो। 500 रुपैयाँ दिएर एजेन्टलाई गर्न लगाएको मैले। सो विदिन 1 आवरमा आउँछ भन्ने कुरो भएको छ। सो प्लेट आइसकेको अवस्था। अनि यहाँ बायोमेट्रिक हुँदैछ हैन। प्लेट लिगे पछाडि चाहिँ बायोमेट्रिक गर्नुपर्ने रहेछ गाइस। क्ल्याम अहिले चाहिँ नेपालमा जे चिजमा पनि बायोमेट्रिक सुरु भएको अवस्था हैन। कसैलाई सजिलो हुन्छ नि त यो गर्ने थाहा हुँदैन। अनि म तिनीहरूको लागि पनि एउटा सानो इन्फर्मेटिभ भिडियो हालिदिँदैछु क्या। त्यहाँ घुमाउँदै गर्दा मायाले घुमाउने मात्रै हो। सो फर्म दर्ता गरिसके पछाडि तपाईले नम्बर प्लेट पाउनुहुन्छ। त्यसपछि बायोमेट्रिक पनि गर्ने होला। अनि त्यसपछि फिटिङ, अनि त्यसपछि एउटा फोटो खिचेपछि सक्यो नि त दादा काम। ओके, हाम्रो चाहिँ इम्बोस्ड नम्बर प्लेट राखिसकेको अवस्था। अलिकति भद्दा रहेछ, डिजाइन चाहिँ खासै गतिर लागेन मलाई, छ्यास रहेछ हैन। अनि इम्बोस्ड दर्ता गर्ने ठाउँ चाहिँ यहाँ अगाडि हो। अनि केही पर्यो भने यहाँ अगाडिको यो पेटु दाइलाई भेट्न सकिन्छ हैन आएर। सो टोटल खर्च चाहिँ लाग्यो 2500 दर्ता फर्मको लागि के अरे राजस्व 2500। त्यसपछि 500 एजेन्ट फी। अनि त्यसपछि 300 यो क्ल्यामको। अनि फेरि 150 रुपैयाँ फर्म भरेँ मैले। आफैले भरेको फर्म मिस्टेक भएर यहाँ 150 रुपैयाँ तुरुन्तै फर्म भर्नुपर्ने भएर 150 रुपैयाँ त्यो आफै हिसाब गरौँ हैन। 2500, 500 एजेन्टलाई 3000, 3000 र 300 रुपैयाँ यो क्ल्यामको 3300 रुपैयाँ। एन्ड 150 फर्म भरेको भनेपछि 3450, 3450 रुपिस लाग्यो मेरो चाहिँ इम्बोसन हालिजेलसम्म टोटल। सो गाइज तपाईहरुले पनि त्यही अनुसारले आएर हाल्न सक्नुहुन्छ, हाल्न हुनेहरूले हैन।
ओके आजको इमोसन कार्यक्रम चाहिँ यहीँ सक्यो विदिन 1 आवरमा हाम्रो काम सकिएको अवस्था सो विदिन 1 आवरमा चाहिँ इमोसन हाल्ने काम चाहिँ सकिन्छ ओके गाइज हाम्रो चाहिँ इमोसनको कार्यक्रम सकिएको अवस्था सो मैले जानकारी दिएअनुसार 2500 रुपियाँ राजस्व 500 रुपियाँ एजेन्ट फी 300 रुपियाँ क्लाम र अराउन्ड 200 रुपिस फर्म भरेको छैन भने फर्मको गर्दा अराउन्ड 3500 रुपिस चाहिँ तपाईँहरूको चुना लाग्नेवाला छ अघि नै भन्छ मैले नि भर्न त भरेको हो तर हल्का एउटा इन्फर्मेसन रङ भएर फेरि यहाँ क्विकली भर्न पर्यो अराउन्ड 150 रुपिस लियो भर्न चाहिँ नत्र चाहिँ 200 रुपियाँ हो होइन फर्म भरेको त्यो तपाईँको अलमोस्ट 3500 रुपियाँ चाहिँ एउटा इमोसन हाल्दाखेरि लाग्छ आफैले भन्नुभयो भने चाहिँ 500 सेभ गर्न सक्नुहुन्छ एजेन्ट लगाउनु पर्दैन होइन म पनि यसले एजेन्ट नलगाउने सोचमा थिएँ तर त्यो घट्टाहरू त्यो दुनियाँ कहाँ हुन्छ के हुन्छ हामीलाई थाहा हुँदैन त्यसमा चाहिँ सिग्नेचरहरू यताउति के गर्नुपर्ने हुन्छ होइन त्यसको लागि हामीलाई थाहा नहुने भएर 500 रुपियाँ चाहिँ यसै पनि चुना लागिहाल्छ है जय होस् नेपाल सरकार जनतालाई हरेक महिनामा चाहिँ एउटा न एउटा काण्ड मचाइरहेको हुन्छ सो इमोसन यसरी हाल्न सकिन्छ